Galaxy News Hour Live। विश्वका अन्य भूखण्डमा रहेका विश्वविद्यालयको नाम लिन साथ विद्यार्थीको छाती चौडा हुन्छ। श्रद्धाले शिर निहुरिन्छ, ननिहुरियोस् पनि किन। विश्वविद्यालय विद्यार्थीको भाग्य र भविष्य कोर्ने थलो मात्र होइन, यो त मुलुकै बाटो कोर्ने बौद्धिक कारखाना पनि हो। तर हाम्रो देशकै जेठो विश्वविद्यालयको दुरावस्था टिठ लाग्दो छ। जुन विश्वविद्यालयमा प्राज्ञिक बाहेकका सबै कर्म हुन्छन्, विद्यार्थीहरू झोलामा पाठ्य पुस्तकको ठेली होइन, साँचो तालचा बोकेर पुग्छन्। निहित स्वार्थ पूरा गर्न 12 मास संस्थालाई बन्धक बनाउँछन्, शैक्षिक वातावरण धमिल्याउँछन्। चिट चोर्न नपाएको निहुमा शिक्षकमाथि जाइलाग्ने विद्यार्थी संगठन पदाधिकारी नियुक्तिमा भाग खोज्छन्। ठेक्का आफैले पाउनुपर्ने भनेर प्रशासकको टेबल ठोक्छन्। कसको हात माथि पार्ने भनेर दलै पिछेका संगठनका रणसंग्राम चलिरहन्छन्। अहिले पनि यस्तै चलिरहेको छ। त्रिभुवन विश्वविद्यालयमा 49 दिनदेखि तालाबन्दी गरिरहेको कांग्रेस निकट नेविसंघले कार्यकारी परिषदको बैठक स्थलबाटै कागजात लुटपाट गरेको छ भने उसले लगाएको तालचा खोल्न एमाले निकट अनेरा सोभिउ पनि भिडन्तमै उत्रिएको छ। शैक्षिक मुद्दाबाट अराजकताको बाटो समातेको विद्यार्थी संगठन विश्वविद्यालयको भाइरस बनेको आज मात्र होइन। 2020 सालदेखि नै उनीहरू यही बाटोमा छन्। अझ उदेक लाग्दो के भने अहिले आफ्नै पार्टीका प्रधानमन्त्री नै विश्वविद्यालयका कुलपति छन्, तर पनि नेविसंघ हुलहुज्जत गर्दैछ। प्रधानमन्त्री एवं कुलपति ठुलु हेरेर बस्छन्। ग्यालेक्सी न्यूज आवर आज त्रिभुवन विश्वविद्यालयमा मौलाएको अराजकतामा केन्द्रित हुनेछ। नमस्कार, ये हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। शीतल निवासले फर्काएको नागरिकता विधेयक राष्ट्रिय सभाबाट विधायक समितिमा पठाइयो। सत्ता पक्ष छलफलै नगराउने रणनीतिमा राष्ट्रपतिका सल्लाहकार भन्छन् गठबन्धन अधिनायकवादी बाटोमा। प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फ सहभागी हुन 68 दलको निवेदन। प्रदेश सभामा सबैभन्दा बढी मधेसमा 59 वटा। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी संगठनको अराजकता। नेविसंघ कार्यकर्ताद्वारा कार्यकारी परिषदको बैठकबाटै कागजात लुटपाट। 49 दिनदेखि तालाबन्दी। भारतको नोएडामा भ्रष्टाचारको टावर भनेर चिनिने 40 तलाका 2 भवन भत्काइयो। भवन संहिता विपरीतको संरचना भत्काउँदा लागेको 20 करोड भारु व्यापारीबाटै भराइने। र केन्यासँगको T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालको दोस्रो जित। 2 खेल बाँकी हुँदा नेपाललाई 2-1 को अग्रता। नागरिकता विधेयकलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा परामर्श जारी राखेकी छन्। उनले संघीय संसदका दुवै सदनले पारित गरेको विधेयक प्रमाणीकरण नगरी पुनर्विचारका लागि फिर्ता गरेकामा प्रतिनिधि सभाले जस्ताको त्यस्तै पारित गरेर उनको सन्देश अस्वीकार गरिसकेको छ। राष्ट्रिय सभाले भने विधेयक पुनर्विचारका लागि समितिमा पठाएको छ। समितिको बैठक भोलि बोलाइएको छ। तर सत्तापक्ष विधेयकमाथि छलफल गर्ने भन्दा राष्ट्रपतिको सन्देशमा मात्र केन्द्रित हुने रणनीतिमा छ। राष्ट्रिय सभाको आइतबार बसेको पहिलो बैठकमा नागरिकता विधेयक पुनर्विचारका लागि राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देश सहित फिर्ता भएको जानकारी गराइयो। नागरिकताका विषयमा संघीय संसदबाट पुनः गहन अध्ययन, छलफल, विमर्श र विश्लेषण हुन वाञ्छनीय भएको भनी राष्ट्रपतिले विधेयक फिर्ता गरेकी हुन्। 9 मिनेटपछि राष्ट्रिय सभाको दोस्रो बैठक बस्यो, जसमा गृहमन्त्री बालकृष्ण खाँडले विधेयक पुनर्विचारका लागि विधान व्यवस्थापन समितिमा पठाउन प्रस्ताव गरे। प्रस्ताव सर्वसम्मतिले स्वीकृत भयो। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई पुनर्विचारका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
राष्ट्रिय सभाको बैठक अघि बसेको कार्यव्यवस्था समितिको बैठकमा सरकारले विधेयक आइतबार नै पेश गरेर पारित गर्न प्रस्ताव गरेको थियो, तर सरकारको प्रस्तावमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सहमति जनाएन। एमाले राष्ट्रपतिबाट सन्देश सहितको फिर्ता भएको विधेयक समितिमा पठाउनु पर्ने अडान लियो। विधेयक चाहिँ फिर्ता गरिसकेपछि त्यो फेरि राष्ट्रपतिको सम्मानको लागि पनि एक दोस्रो कुरा चाहिँ प्रतिपक्षी दलका साथीहरूको चाहिँ के अरे भावनालाई पनि कदर गर्ने र चाहिँ हामी फेरि सत्ता गठबन्धन भन्ने बित्तिकै चाहिँ अब सबैको कुरा सुन्नुपर्ने ठाउँमा पनि एक दोस्रो कुरा चाहिँ अब यसलाई फेरि सबैको चाहिँ भावनालाई सम्बोधन गरेर सबैको चाहिँ साझा धारणा बनाएर गयो भने त्यो राम्रो पनि हुन्छ, अलि परिपक्व पनि हुन्छ। त्यो हिसाबले जानुपर्छ भन्ने हिसाबले नै एउटा समझदारी बनेको विषय हो। राष्ट्रिय सभाले विधेयक आफू कहाँ पठाएपछि विधान व्यवस्थापन समितिले सोमबारका लागि बैठक तय गरेको छ। 15 सदस्यीय समितिमा अहिले सभापति पद रिक्त छ। ज्येष्ठ सदस्यको हैसियतमा नारायण दत्त मिश्रले सभापतिको रूपमा काम गर्दै आएका छन्। समितिमा विधेयकमाथि भन्दा राष्ट्रपतिले पठाएको सन्देशमा मात्र छलफल गर्ने सत्ता पक्षको तयारी छ। यस अघि नै पारित गरिसकेकाले थप छलफल गरेर समय खर्च गर्ने पक्षमा सत्ता पक्ष देखिँदैन। प्रतिनिधि सभाबाट राष्ट्रसभाबाट पास भइसक्यो हो। त हामीले मूल विधेयकमा एकदम हामी छलफल पनि गऱ्यौँ, तहबार छलफल पनि गऱ्यौँ र मान्यता राख्नुको संशोधन उप पनि हामीले व्यापक छलफल गरेर यसलाई चाहिँ अगाडि बढाएको स्थिति हो एउटा। त्यसरी पठाइसके पछाडि पनि दुईटै सदनले पास गरिसके पछाडि पनि संवैधानिक प्रावधान अनुसार राष्ट्रपतिले फेरि पुनर्विचारको लागि पठाउन सक्ने व्यवस्था संविधानमै छ। यो संवैधानिक व्यवस्था नै हो। त्यही व्यवस्था अनुरूप उहाँले राष्ट्रपतिज्यूले फेरि सदनमा पुनर्विचार गरेर पठाइसके पछाडि उहाँले त्यसलाई फेरि दफावार रूपमै उहाँले आफैले बुँदाहरू लेखेर पठाउनु भएको छ। धेरैवटा बुँदाहरू 7-8 कति बुँदाहरू छ। त्यो बुँदाहरूमा मात्रै छलफल हुन्छ, विधेयकमा छलफल हुँदैन। नागरिकता विधेयक यसअघि प्रतिनिधि सभाले साउन 6 र राष्ट्रिय सभाले साउन 12 गते पारित गरेका थिए। विधेयक साउन 16 मा शीतल निवास पुगेको थियो, तर राष्ट्रपतिले वैवाहिक अङ्गीकृत प्रादेशिक पहिचान, आमाको नाममा नागरिकता लिँदा बाबुको नाम सो घोषणा लगायतका विषयमा प्रश्न उठाई पुनर्विचारका लागि साउन 29 गते फिर्ता पठाइदिइन्। तर प्रतिनिधि सभाले उनको सन्देश अस्वीकार गरी भदौ 2 गते विधेयक जस्ताको तस्तै पारित गर्यो। राष्ट्रिय सभाले समितिमा पठाए पनि राष्ट्रपतिको चासो सम्बोधन नहुने संकेत सत्ता पक्षले दिइसकेको छ। राष्ट्रिय सभाको 16 गते बस्ने बैठकबाट पारित गर्ने गरी समितिबाट अगाडि बढाउने सत्ता पक्षको तयारी छ। क्यामेरामा विष्णु थापाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रपतिका राजनीतिक सल्लाहकार लालबाबु यादवले नागरिकता विधेयकमा राष्ट्रपतिले संविधान सम्मत नै सुझाव दिएकाले त्यसको सम्बोधन हुनुपर्ने बताएका छन्। राष्ट्रपतिको सुझावलाई व्यवस्था गर्ने सत्ता गठबन्धनको निर्णय अधिनायकवादी भएको उनले आरोप लगाएका छन्। हेरौँ ग्यालेक्सी राजनीतिक ब्युरो प्रमुख जितेन्द्र झाले यादवसँग गरेको यो कुराकानी। राष्ट्रपति अलङ्कारी होइन, संवैधानिक हो। नम्बर 1, संसद सार्वभौम सत्ता सम्पन्न होइन। यो संविधान अनुसारै उहाँ राष्ट्रपति महोदयले सुझाव पठाउनु भएको छ। त्यो पनि म अहिले कुरा गर्नुहुन्छ, म बुन्दा बुन्दा भन्छु यहाँ। अब त्यो सुझावहरू त संसदको छलफलको विषय समेत बनेन। त्यही भन्दैछु। अब आउनुभयो पोइन्टमा। यतिसम्म बनेन कि जब उहाँ सुझाव पठाउनु भयो, कति 4 दल कि 5 दलको सरकार हो, गठबन्धन सरकार, उहाँले गठबन्धन दलले गरे होइन, संसदले गरे होइन, गरे कसले हो? 5 दलका सशर्त नेताले। उहाँले निर्णय गर्नुभयो हामी एउटा फुल स्टपदेखि कमा पनि फेर्दैन। यहाँहरूले त्यहाँ जानुहुन्न कि तपाईँ चाहिँ के हो भने सार्वभौम सत्ता सम्पन्न होइन, सार्वभौम सत्ता संसद हो। तपाईँ पार्टी पनि होइन, पार्टी दलको नेता हो। उहाँको कसले अधिकार दिएको छ? कुन संविधानले उहाँलाई अधिकार दिएछ कि एउटा फुल स्टप पनि नफेर्ने? त्यो त संसदमा जाने हो, संसदमा छलफल गर्ने हो। संसदीय समिति, राज्य व्यवस्था अथवा सुशासन समितिमा छलफल भएकै 3 वर्ष छलफल भएकै हो। भनेको यो अधिनायकवादी यो 5 दलको होइन, 5 दलको शीर्ष नेताले गरेको हो, संविधान बाहिर गएको उहाँले। अहिले नै भूतपूर्व सैनिकहरूसँग चाहिँ छलफल गर्नुको के अहिले त मलाई नै कति भनेको छ। जस्तो भने सिभिल सोसाइटीहरू आएछन्, नागरिक के अरे राज्य व्यवस्था सुशासन समिति जो संसदको एउटा अङ्ग हो, उहाँहरू पनि भेटेर के भन्ने छ भने म 3 वर्षदेखि यहाँ काम गरे हो। यो नागरिकता सम्बन्धी धेरै सेन्सिटिभ इस्यु हो। यो राज्यसँग जोडिएको हो, नागरिकसँग जोडिएको, राष्ट्रिय अखण्डतासँग, भौगोलिक अखण्डतासँग जोडिएका हुन्। त्यसकारण यसलाई सेन्सिटिभ हामीले जुन अध्ययन गरेका हौँ त्यसको पनि कोट होस्। 5 लाखभन्दा बढी युवाहरू चाहिँ नागरिकताविहीन जुन छन्, उनीहरूको आमा बुवा नागरिकता प्राप्त छन्, उनीहरूले नागरिकता पाउन सकेनन्। अझै अब उनीहरू वर्षौँसम्म अनागरिकको हैसियतमा बाँच्नुपर्ने हुन्छ।
यो विषयमा तपाईँहरूले के सुझाव होइन, दिनुहुन्छ? यहाँ पनि यहाँको कुरा राम्रो हो। 5 लाख होइन, 7 देखि 8 लाख हो। आमाको नाममा लिने हो, खालि मधेसको आमा होइन, पुरा नेपाल अधिराज्यको चाहिँ नागरिकता लिनुपर्ने हो। त्यसकारण यसलाई हौवा नबनाऊ कि मधेसको चाहिँ के छ हिन्दुस्तानमा बिहा गर्ने गर्ने। मधेसमा खालि हिन्दुस्तानै बिहा गरे हो म भन्नुहुन्छ भने प्रत्येक यहाँको यही काठमाडौँको व्यक्तिको नामै भनिदिन्छु। त्रिभुवन राजा पनि भारतमा बिहा गरे हो, हिन्दुस्तानमा। त्रिभुवनको छोरी पनि हिन्दुस्तानमा बिहा गरे हो। मोहन शमशेरको छोरी पनि हिन्दुस्तानमा बिहा गरे हो। राष्ट्रिय सभाले त्यो विधेयकलाई फेरि समितिमा पठाएको छ। राष्ट्रपतिको जुन चासो थियो त्यसैलाई पनि देखेर यस्तो गरिएको हो। त्यही भनेको त प्रतिनिधि सभामा त यही गर्नु पर्थ्यो जो अहिले राष्ट्रिय सभाले गरिरहेछन्। प्रतिनिधि सभाले के गरे भन्नुहोस् न? प्रतिनिधि सभाले जे 5 सार्वभौम सत्ता सम्पन्न 5 दलको नेताले दल 5 दलका नेतै भनौँ, 5 दलका नेताले जे भन्यो त्यही गरे। छलफल भयो, सुशासन समितिमा गयो, गएको छैन। त्यसलाई हामीले भन्दैन। राष्ट्रपतिको मनसाय चाहिँ कस्तो पाउनु भएको छ तपाईँ? संविधान अनुसार, संविधानभन्दा 1 इन्ची पनि तलमाथि जानु हुँदैन। फेरि लामो समयसम्म धेरै मानिसहरू त अनागरिककै त्यो राख्नु हुँदैन। अनि यता त अड्काइ हुनु। त्यो पास गरिदिउँ त, तपाईँले भन्नु पास गरेँ त। यसो संविधान विरोधमा चाहिँ पास गर्न मिल्छ? यहाँले नै भन्नु त्यो मिल्छ? संविधानभन्दा बाहिर गएर राष्ट्रपति मिल्छ? राष्ट्रपति चाहिँ यो संविधानको पालक संरक्षक र उहाँको पालन गर्ने कर्तव्य हुनेछ भन्दाखेरि अब त्यो भन्दा बाहिर जान चाहिँ उचित हुन्छ त? नागरिकता विधेयकमा विभिन्न पक्षका दाउपेच यथावत छन्। सत्तापक्ष धेरै समय खपत नगरी राष्ट्रिय सभाबाट तत्काल पारित गर्ने प्रयासमा छ। तर एमाले अहिले आएर हतार गर्न नहुने अडानमा छ। शीतल निवासको यो चासो र सक्रियता यसमा झन अर्थपूर्ण छ। अब केही न्युज संक्षेपमा। प्रतिनिधि सभा निर्वाचनका लागि दर्ता भएका 76 दल मध्ये 68 दलले मात्र समानुपातिक निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएका छन्। समानुपातिक निर्वाचनतर्फ भाग लिनका लागि दल दर्ता गराउन निर्वाचन आयोगले आजसम्मको समय दिएकामा 68 दल दर्ता भएका छन्। प्रदेशतर्फ मध्य प्रदेशमा सबैभन्दा धेरै 49 दलले समानुपातिक निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएका छन्। मध्य प्रदेशमा 67 मध्ये 59 दल समानुपातिकका लागि दर्ता भएका छन्। प्रदेश 1 मा 55, बागमतीमा 58, गण्डकीमा 52, लुम्बिनीमा 54, कर्णालीमा 49 र सुदूरपश्चिम प्रदेशमा 50 दल समानुपातिकतर्फ प्रतिस्पर्धा गर्न दर्ता भएको आयोगले जनाएको छ। नेकपा एमाले मङ्सिरमा हुने आम निर्वाचनका लागि 451 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन कमिटी गठन गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठित कमिटीमा सबै केन्द्रीय सदस्य, केन्द्रीय आयोगका पदाधिकारी, विभागका सचिव, जनसङ्गठनका अध्यक्ष र महासचिव सदस्य छन्। केन्द्रीय निर्वाचन परिचालन कमिटीको आज बसेको पहिलो बैठकले 34 सदस्यीय सचिवालय गठन गरेको छ। कमिटी र त्यसको सचिवालय दुवैको सचिवको जिम्मेवारी पार्टी उपमहासचिव विष्णु रिमाललाई दिएको छ। एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले प्रत्येक मतदान केन्द्रमा निर्वाचन कमिटी गठन गरेर निर्वाचन केन्द्रित गतिविधि अघि बढाउने निर्णय गरेको जानकारी दिए। एमाले घोषणापत्र बनाउनका लागि यसअघि अध्यक्ष ओलीकै संयोजकत्वमा मसौदा समिति गठन गरेको थियो। प्रधान न्यायाधीश चोलिन्द्र शमशेर राणा विरुद्धको महाभियोग सिफारिस समितिमा नेपाल बार एसोसिएसनले थप प्रमाण पेश गरेको छ। नेपाल बारले महाभियोग पुष्टि हुने प्रमाण भनी समितिमा आज 34 बुँदे पत्र बुझाएको छ। बारले महाभियोग पुष्टि हुने दावी गरेको छ। बारले मुख्य त्रुटिपूर्ण फैसला आदेश र राणाले न्याय परिषदमा रहँदा गरेका कार्य विवरण र सर्वोच्च अदालत भवन निर्माणमा भएको अनियमितता सम्बन्धी उजुरीलाई पनि प्रमाणका रूपमा पेश गरेको छ। यस्तै व्यवसाय इच्छाराज तामाङको मुद्दामा अधिवक्ता रुद्रप्रसाद पोखरेलद्वारा गरिएको घुस प्रकरणसँग सम्बन्धित अडियो पनि बारले प्रमाणका रूपमा पेश गरेको छ। काभ्रेका व्यवसायी उमेश बानियाले आफूसँग घुस लिने न्यायाधीश विरुद्धको उजुरी तामेलीमा राखी हतार उच्च अदालतमा बढुवा गरेकाले राणालाई उन्मुक्ति दिन नहुने भनी बेग्लै उजुरी दर्ता गराएका छन्। समितिले जानकारी वा प्रमाणका लागि शुक्रबार सार्वजनिक सूचना निकालेको थियो। समितिले राणालाई बयानका लागि बुधबार बोलाएको छ। काठमाडौँ महानगरपालिकाले भोटाहिटी रत्न पार्कको अन्डरपास सबवे माथिका अवैध संरचना भत्काएको छ। महानगरले आज आफ्ना प्रहरी खटाएर अन्डरपास माथि बनेका अवैध संरचना भत्काएको हो।
अन्डरपासका 7वटा सटर भाडामा लिएका ठेकेदारले अवैध संरचना बनाई भाडामा लगाएका थिए। पैदल यात्रु हिँड्ने सबवेमा व्यापार गर्ने उद्देश्यले जथाभावी रूपमा बनाइएका संरचना भत्काइएको नगर प्रहरीले जनाएको छ। अवैध संरचनामा व्यापार गर्दै आएकाहरूले भने विरोध गरेका छन्। सामान्यतः पुराना नेताको मूल्याङ्कन र नयाँलाई अवसर दिन चुनाव महत्त्वपूर्ण अवसर हो, तर यहाँ हरेक पटकका चुनाव पुरानैलाई अनुमोदन गर्ने माध्यम बनेका छन्। अहिले पनि तिनै पुराना नेता आफू अनुमोदित हुन अनेक खेल खेलिरहेका छन्। कसरी त? यो प्रसङ्ग क्रान्ति शिखाबाट। चुनावको मिति नजिकै जाँदा उम्मेदवार सिफारिसका लागि दलहरूले मातहतका संयन्त्रलाई निर्देशन दिइरहेका छन्। छनौटको मापदण्ड नै बनाएर सिफारिस पठाउन भने कुनै पनि दलले नयाँलाई प्राथमिकता दिने नीति नै घोषणा गर्न सकेका छैनन्। अझ केही दलले त पुरानै नेतालाई अघि सारेर निर्वाचनमा होमिने निर्णय लिएका छन्। अर्थात् पुरानैकै हाली मुहाली रहेको संसदमा ताजापन ल्याउने र देशको भावी कार्यकारी प्रमुखका लागि चुनाव अघि नै जनता सामु आशलाग्दो अनुहार प्रस्तुत गर्ने आँट कसैले देखाएका छैनन्। बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणी पौडेलले केही दिनअघि आउँदो चुनावमा कुनै पनि पदमा उम्मेदवारी नदिने घोषणा गरे। जनचाहना अनुसार नयाँ पुस्तालाई आफ्नो समर्थन र सहयोग रहने उनको भनाइ छ। विगतमा परीक्षण भइसकेका जनप्रतिनिधिको सट्टा नयाँ अनुहार खोजेको यथार्थलाई पार्टीहरूले समेत नजरअन्दाज गर्न नमिल्ने उनले उल्लेख गरेका छन्। त्यसो त केही दिन अघि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पनि पदमा टाँसिरहन चाहने राजनीतिक दलको नेतृत्वमाथि सार्वजनिक कटाक्ष गरेका थिए। एकपटक पदमा पुगेपछि दोहोरिरहन मरिहत्ते गर्ने प्रवृत्तिका कारण नेता कहिले सकिएलान् भनेर कार्यकर्ताले प्रार्थना गर्ने स्थिति बनेको टिप्पणी गर्दै उनले फेरि चुनावमा किन उठ्ने भनेर प्रश्न गरेका थिए। यत्रो राजनीतिक आन्दोलनमा लागे, यति वर्ष भूमिगत भए, जेल बसेँ, झन्डै मारिएन, म एकचोटि मन्त्री पनि नहुने, सांसद पनि नहुने। पहिला सांसद हुनु पर्यो अनि एकचोटि मन्त्री नपाउने, एकचोटि पाएकोलाई दुईचोटि नहुने। मन्त्री पनि पटपटै दोहोऱ्याएका छौँ, प्रधानमन्त्री पनि दोहोरिएरै हुनुपर्ने, सांसद त झन् 48 देखि अहिलेसम्म निरन्तर उम्मेदवार बनै अर्कोले मौकै नपाउने। अनि मान्छेहरूले अनि कार्यकर्ताहरू आफ्नो पार्टीमा पनि कहिले तिनीहरू सिद्धिएलान्, तिनको जीवन अन्त्य हुन्छ अनि बल्ल टिकट पाउला भनेर प्रार्थना त के टिकट पाउनलाई अन्त्य होस् अनि पाउला भन्न पर्यो भने राम्रो हुन्छ। आसन्न चुनावका लागि आकांक्षीहरू टिकट हात पार्न नेतृत्वसम्म धाउन थालिसकेको अवस्थामा एमालेबाट मुख्यमन्त्री बनिसकेका पौडेल र राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाका पछिल्ला अभिव्यक्तिले राजनीतिमा अहिले हाबी रहेको पुरानो पुस्ता विस्थापनका लागि जोडतोडले उठिरहेको आवाजको प्रतिनिधित्व गर्छन्। तर अहिलेसम्म कुनै पनि दलले नयाँ पुस्तालाई अवसर दिनुपर्छ भनेर एकीकृत निर्णय गर्न सकेका छैनन्। आफ्ना लागि सिट सुरक्षित गर्ने अलिकति दोस्रो दर्जाका भनौँ न, दोस्रो तहका नेताहरूलाई त्यसलाई समानुपातिकमा उहाँले गर्नुहुन्छ, उहाँको लागि उहाँले निर्णय गर्नुहुन्छ। तर आफ्नोलाई चाहिँ सुरक्षित गर्ने त्यो भनेको चाहिँ प्रजातन्त्र देखाउनलाई, लोकतन्त्र देखाउनको लागि। तर त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो गलत अभ्यास हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले समानुपातिकतर्फ उम्मेद्वार नदोहोर्याउने निर्णय गरे पनि प्रत्यक्षमा केही बोलेका छैनन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीमा अगाडि सारेर चुनावमा जाने घोषणा गरेको छ। ओली तिनै नेता हुन् जो 2 पटक प्रधानमन्त्री भइसकेका छन्। दोस्रो पटक सरकारको नेतृत्व गर्दा झण्डै 2/3 समर्थन पाएका थिए। तर उनले आफ्नै पार्टीभित्रको विवाद समाधान गर्न नसक्दा 2 पटक प्रतिनिधि सभा नै भङ्ग गरे र यही कारण व्यापक आलोचित पनि भए। यता सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसमा पनि सभापति शेरबहादुर देउबा नै फेरि प्रधानमन्त्री बन्ने दाउमा छन्। सत्तामा पुग्न र टिक्न जस्तो सुकै कदम चाल्न सक्ने भनेर आलोचित देउबा उमेरले समेत वयोवृद्ध अवस्थामा पुगिसकेका छन्। तर उनले न आगामी प्रधानमन्त्रीको वैकल्पिक उम्मेद्वार अघि सारेका छन्, न त आफ्ना बारे नै पार्टीबाट औपचारिक निर्णय लिएका छन्। सत्ता गठबन्धनकै अर्को घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त तेस्रो पटक प्रधानमन्त्री बन्ने चाहना सार्वजनिक गर्दै हिँडेका छन्। आफू प्रधानमन्त्री भए देशै कायापलट गर्ने उनको दाबी छ। देशको कायापलट त्यस्तै हो। उनीहरूका व्यवहार र अभिव्यक्तिबाट पटक पटक अवसर पाउँदा पनि आशातीत केही काम गर्न नसक्दा समेत उनीहरूमा सत्ताको लालसा कति पनि कम भएको छैन भन्ने खुलस्त हुन्छ। अर्थात् उनीहरू नयाँ पुस्तालाई न सत्तामा ठाउँ दिन चाहन्छन् न त विधायिकामै। यही पुरानै उनी मान्छे जाने आउनाले चाहिँ देशमा अलिकति मान्छेमा नैराश्यता छ,
मान्छेले त्यति आशा गरेका छैनन् कि देशमा 5 वर्ष त हाम्रो गयो, अर्को 5 वर्ष पनि यदि यिनै मान्छेहरू सत्तामा आउने हुन्, यिनै सांसदहरू, यिनै मन्त्री हुनुहुन्छ भने जनताले धेरै आशा गर्ने ठाउँ छन्। नेपालको संविधान अनुसार प्रधानमन्त्री हुन प्रतिनिधि सभाको र मुख्यमन्त्री हुन प्रदेश सभाको सदस्य अनिवार्य हुनुपर्छ। मन्त्रीका हकमा भने सांसद नभए पनि 6 महिनासम्म झण्डावाल गाडी चढ्न पाउँछन्। बारम्बार प्रधानमन्त्री भइसकेर नअघाएका अग्रज भएको राजनीतिक प्रणालीमा सांसदमा दोहोरिन चाहनेको संख्या कति होला सहजै अनुमान गर्न सकिन्छ। जिल्ला सहकर्मीहरूका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सत्ता गठबन्धन र गठबन्धन इतरका दलमा सिट बाँडफाँडको तयारी भइरहेको छ। अब हुने प्रदेश र सङ्घको चुनावमा फेरि वर्षौँदेखि चुनाव जितेर सांसद भएका र कहिल्यै मैदान नछाडेका नेताहरू यसपटक पनि नयाँलाई मौका दिन तयार भइसकेका छैनन्। 2048देखि लगातार चुनाव लड्ने नेताहरूको यो सूची हेरौँ। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा 2048 सालदेखि डडेलधुराबाट निरन्तर चुनाव लडेर जित्दै आएका छन्। 5 पटक त प्रधानमन्त्री नै भइसके, उनी अझै मैदान छाड्न तयार छैनन्। काङ्ग्रेस नेता रामचन्द्र पौडेल पनि 2048 सालदेखि लगातार तनहुँबाट चुनावमा उठे। 2074मा पराजित भए, तैपनि उनी थाकेका छैनन्। काङ्ग्रेसका अन्य नेता कृष्ण प्रसाद सिटौला, अर्जुन नरसिंह केसी, बलबहादुर केसी पनि सधैँ चुनाव लड्ने नेतामा पर्छन्। 2048 पछि विजय कुमार गच्छदार पहिलोपल्ट मैदान बाहिर हुँदैछन् भ्रष्टाचारका मुद्दाका कारण। 2048 देखि 2074सम्म नुवाकोटबाट निरन्तर चुनावी मैदानमा रहेका रामशरण महत स्वास्थ्यका कारण पछि हट्न सक्नेछन्। 2048 साल यता कुनै पनि चुनाव नछोडेका एमाले अध्यक्ष केपी शर्मा ओली 2064मा एक पटक मात्र पराजय बिहोरेका थिए। यसपालि पनि झापाबाटै चुनाव लड्ने उनको तयारी छ। कृष्ण गोपाल श्रेष्ठ र पृथ्वी सुब्बा गुरुङ पनि एमालेका सदाबहार उम्मेदवार हुन्। माधव नेपाल पहिलो कार्यकालमा राष्ट्रिय सभा सदस्य भयो भने 2056 यता लगातार प्रत्यक्ष चुनाव लड्दै आएका हुन्। 2064मा 2 ठाउँबाट पराजित भए पनि पछि मनोनित कोटाबाट संविधान सभामा प्रवेश गरी प्रधानमन्त्री नै भएका थिए। पछिल्लो समय एमाले अध्यक्ष ओलीसँगको मनमुटापछि पार्टी नै फुटाएर नेकपा एकीकृत समाजवादीबाट मैदानमा उत्रिँदैछन्। एमाले छाडेका नेताहरू झलनाथ खनाल, वामदेव गौतम, रामचन्द्र झा र राजेन्द्र पाण्डे पनि मैदान छाड्न तयार नभएका नेता हुन्। यस्तै महन्त ठाकुर, पशुपति शमशेर जबरा, हृदय त्रिपाठी, राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ल र दीपक बोहरा पनि विभिन्न पार्टीबाट उम्मेदवार बन्दै आएका छन्। वयोवृद्ध हुँदा समेत सत्ता र शक्तिमा पुग्ने लालसा नहुने पछिल्लो राजनीतिक परिवेशमा बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरबडी पौडेलले आसन्न चुनावमा कुनै पनि पदमा उम्मेदवारी नदिने घोषणा गरेका छन्। उनकै पार्टी नेकपा एमालेले अध्यक्ष केपी ओलीलाई नै प्रधानमन्त्रीमा अगाडि सारेर निर्वाचनमा जाने निर्णय गरिरहँदा तपाईले उम्मेदवार नबन्ने घोषणा गरेर के सन्देश दिन खोज्नु भएको भनेर हामीले सोधेका छौँ। हामी सधैँभरि पुस्तान्तरणको कुरा गर्छौँ, होइन, गफ चाहिँ गर्छौँ, भाषण गर्छौँ, तर व्यवहारमा कसैले पनि त्यो आँट गरेन। पुस्तान्तरण गर्नुपर्छ, अब हस्तान्तरण गर्नुपर्छ भन्ने कुराको आँट कसैले गरेन। मैले चाहिँ एउटा सन्देश पनि जाओस् भन्ने हिसाबले र एउटै मान्छे पटक पटक उठिरहँदा मान्छेको एउटा सेन्टिमेन्ट पनि नयाँ अहिले खोजी गरिएको अवस्था, नयाँ पुस्तामा जानुपर्छ भन्ने अहिलेको देशव्यापी रूपमा जुन लहर एउटा सृजना भएको छ, त्यसलाई पनि सम्बोधन हुने गरी मैले चाहिँ नि अब यो मेरो उम्मेदवारी हुँदैन भनेर मैले चाहिँ स्टेटमेन्ट दिएको। नैतिकताको हिसाबले मान्छेलाई अब कसैलाई चाहिँ नि चुनाव उठ्नुहुन्न भन्ने आधार त हामीसँग छैन, किनभने कानुनले कसैलाई रोक्दैन, संविधानले रोक्दैन, कानुनले रोक्दैन, पार्टीका नियम विधानले केही पनि रोक्दैन। उठ्ने अधिकार त सबैसँग छ। त्यो आफूले फिलिङ गर्ने कुरा हो, अनुभूत गर्ने कुरा हो, होइन। हामी अब परिवर्तन खोजिरहेका छौँ। परिवर्तनको सुरुवात कसैले गरेन भने र त्यो चाहिँ नि कसैले पनि आँट गर्न सक्दैन र त्यसैले मैले परिवर्तन हुनुपर्छ भन्ने एउटा सुरुवात गरेको हुँ। हस्तान्तरण गर्ने कुरा, पुस्तान्तरणका कुराहरू आफूले अनुभूत गर्ने कुरा हो र कसैले कसैलाई भनेर त होइन भन्ने खालको कुरो हामीसँग छैन। अहिले भर्खर हाम्रो नेकपा एमालेको चाहिँ नि हिजो मात्रै केन्द्रीय कमिटीको बैठक बसेको, बैठकले निर्णय पनि गरेका छ कतिपय कुराहरू। त्यसमा उमेरको हदले चाहिँ बस्नुपर्छ अथवा यदि पटकदेखि उठ्न नपाउने भन्ने कुरा कुनै निर्णय भएको छैन। त्यसले पनि अब जसले त्यो अनुभूत गर्नुहुन्छ अब मैले छोड्नुपर्छ भन्ने जसलाई लाग्छ उहाँले छोड्नुहुन्छ।
हैन। अब जसले चाहिँ नि म उठ्छु भन्ने मान्छेलाई त त्यो हामीले रोक्न पनि सक्दैनौँ। त्यो नेतृत्व जतिसुकै काबिल र चमत्कारिक भए पनि निश्चित समयपछि आफू पाखा लागेर अर्कोलाई मौका दिनु पनि लोकतन्त्रको अनिवार्य शर्त हो। चुनावका नाममा अनेक गणितीय खेल खेलेर बारम्बार अनुमोदित हुने कोसिस गर्नु अलोकतान्त्रिक चरित्र हो। अब केही न्युज संक्षेपमा। रुकुम पश्चिममा पहिरोले पुरिँदा एकै घरका 3 जना बेपत्ता भएका छन्। 8-20 नगरपालिका पिपल चौरमा रहेको सामुदायिक वनको भवनमा पुरिएर 3 जना बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा जाजरकोट मैदैकी बालमती राणा र उनका 2 छोरी हुन्। माइती घरबाट घर फर्किने क्रममा वर्षा भएपछि उनीहरू छेपारे सामुदायिक वनको भवनमा ओत लाग्न गएको बेला पहिरो खसेको थियो। पश्चिम नेपालका थारू समुदायले धुमधाम साथ अटवारी पर्व मनाएको छ। अटवारी पर्व कुशे औँसी पछिको पहिलो आइतबार मनाउने चलन छ। अटवारीमा थारू समुदायका पुरुष दिदी बहिनीको सम्मान र रक्षाका लागि व्रत बस्छन्। दाङका थारू राजा दङ्गेशरण पाण्डव र कौरव बीचको युद्धका नायक भीमसँग समेत जोडेर यो पर्व मनाउने गरिएको छ। यो पर्वमा थारू राजा र 5 पाण्डवको सम्बन्धको स्मरण गरिन्छ। पर्वमा घरका छुट्टै कोठामा लिपपोत गरी काठलाई काठमै घोटेर बालेको आगो अर्थात् अगेरीमा अनादिको रोटी खुर्मा लगायत परिकार पकाएर पूजा गर्ने चलन छ। अटवारीलाई दाजुभाइ र दिदीबहिनी बीच सद्भाव साटासाट गर्ने पर्वका रूपमा लिइन्छ। अटवारी पर्वको अवसरमा दाङको घोराही उपमहानगरले आज सार्वजनिक बिदा दिएको थियो। पाकिस्तानमा बाढीका कारण आज एकै दिन 119 जनाको मृत्यु भएको छ। बाढीले 3 करोड भन्दा बढी घरवास विहीन भएपछि पाकिस्तानलाई अमेरिका, बेलायत, UAE लगायत देशले सहयोग गरिरहेका छन्। थप सहयोगको आवश्यकता परेको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। सेनाको राष्ट्रिय उद्धार टोलीले राहत र उद्धार कार्यलाई तीव्रता दिएको छ। बाढीमा फँसेका सयौंलाई सेनाले आज हेलिकप्टरबाट उद्धार गरेको छ। विभिन्न जिल्लामा पूर्वाधार ध्वस्त हुनुका साथै सञ्चार सम्पर्क टुटेकाले उद्धारमा कठिनाई भएको सरकारी अधिकारीले बताएका छन्। चीनसँग जारी तनावका बीच अमेरिकाले ताइवानतर्फ 2वटा युद्धपोत पठाएको छ। आफ्ना 2 युद्धपोत ताइवान स्ट्रेट हुँदै अगाडि बढिरहेको अमेरिकी नौसेनाले घोषणा गरेको छ। अमेरिकाको तल्लो सदनकी सभामुख नान्सी पेलोसीको ताइवान भ्रमणपछि उत्पन्न तनावमाझ यस्तो पहिलो अभ्यास हुन लागेको हो। पेलोसीले 4 साता अघि चीनको विरोध बीच ताइवान भ्रमण गरेकी थिइन्। भ्रमणको विरोधमा चीनले उक्त क्षेत्रमा सैन्य अभ्यास गरेको थियो। अमेरिकी नौसेनाले विज्ञप्ति मार्फत ताइवान स्ट्रेट हुँदै गरिने यात्राले स्वतन्त्र र खुला हिन्द प्रशान्त क्षेत्रका लागि अमेरिकी प्रतिबद्धता प्रस्तुत गर्ने जनाएको छ। चीनले भने कडा प्रतिक्रिया दिँदै यसलाई उत्तेजक कार्य भनेको छ। चीनिया सेनाले अमेरिकी 2 युद्धपोतका यात्रालाई निगरानी सहित उच्च सतर्कता अपनाएको र जस्तो सुकै उक्साहटलाई परास्त गर्न आफू तयार रहेको बताएको छ। यता ताइवानको रक्षा मन्त्रालयले अमेरिकी पानी जहाज दक्षिण दिशामा रहेको र आफ्नो फौजले त्यसलाई निगरानी गरिरहेको जनाएको छ। नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा बजारमा अहिलेसम्म 6 अर्ब रुपैयाँको विद्युत बिक्री गरेको बताएको छ। ऊर्जा मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले देशभित्र खपत गरेर बचेको विद्युत बिक्री गरिरहेको जानकारी दिए। प्राधिकरणले जेठ 27 देखि दैनिक 364 मेगावाट बिजुली निर्यात गरिरहेको छ। घिसिङले विद्युत उत्पादन बढ्दो क्रममा रहेकाले यो आर्थिक वर्ष आयात भन्दा निर्यात बढी हुने बताए। निर्यातका लागि प्रसारण लाइनको समस्या नरहेको उनको भनाइ छ। मन्त्रालयका अनुसार विद्युत उत्पादन 2269 मेगावाट पुगेको छ। विद्युत चुहावट 15% झरेको छ। शेयर बजार परिसूचक 2000 अङ्कभन्दा तल ओर्लिएको छ। नेप्से परिसूचक आज 33.36 अङ्कले घटेर 1989 बिन्दु कायम भएको छ। म्युचुअल फन्ड बाहेकका सबै समूहले नेप्से घटाएका छन्। आज 182 कम्पनीको शेयर मूल्य घटेको छ। लगानीकर्ताको सम्पत्ति एकै दिन 52 अर्बले घटेको छ। सूचक घटे पनि 2 अर्ब रुपैयाँ भन्दा बढीको कारोबार भयो। ब्याङ्किङ प्रणालीमा लगानी योग्य रकम नभएको र ब्याजदर महँगो भएकाले शेयर बजार घटेको विश्लेषण गरिएको छ। विद्यार्थी संगठनको काम शैक्षिक उन्नति र प्राज्ञिक गतिविधिलाई बढावा दिनुपर्ने हो।
तर नेपालका विद्यार्थी संगठनले शैक्षिक मुद्दा छाडेर अराजकताको बाटो समातेका छन्। त्रिभुवन विश्वविद्यालयमा त दलै पिछेका भातृ संगठनको ताण्डव हेरिन सक्नु छ। यसको ताजा दृश्य विनय कुमारबाट। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यालयमा प्रमुख सत्तारूढ नेपाली कांग्रेस सम्बद्ध नेपाल विद्यार्थी संघले ताला लगाएको 49 दिन भएको थियो। ताला आज एमाले सम्बद्ध अनेरा सोब्युले खोल्यो, तर लगतै नेवी संघले फेरि लगायो। त्रिवीमा तालाबन्दी र प्रदर्शन त अब नौलो रहेन। विश्वविद्यालय भौतिक रूपमा असुरक्षित बन्न पुगेको छ। नेवी संघका कार्यकर्ता बैठक स्थलमा पुगेर कागजात लुटपाट गर्ने तहमा उत्रिएपछि त्रिवीले सरकारसँग सुरक्षाकर्मी माग्नु परेको छ। त्रिवी परिसरमा नाराबाजी गरिरहेका प्रदर्शनकारी नेवी संघका कार्यकर्ता हुन्। उनीहरूले नाराबाजीका क्रममा उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाको राजीनामा मागे। विश्वविद्यालयमा विभिन्न तहमा लिएको परीक्षाको प्रश्नपत्रमा त्रुटि भएको विषयमा दोषी सार्वजनिक गर्नुपर्ने उनीहरूको मुख्य माग हो। उनीहरूले यही विषयलाई मुख्य मागका रूपमा अघि सारेर उपकुलपतिको कार्यालयमा 49 दिन अघि तालाबन्दी गरेका थिए। विश्वविद्यालयले छानबिन समिति गठन गरेर दोषीलाई विभागीय कारबाही गर्यो। तर नेवी संघका कार्यकर्ता आफूले भनेकै हुनुपर्ने भनी शुक्रबार त्रिभुवन विश्वविद्यालयको कार्यकारिणी परिषदको बैठक स्थलमै पुगे। काठमाडौँको एक होटलमा बसिरहेको बैठकबाट उनीहरूले महत्त्वपूर्ण कागजपत्र नियन्त्रणमा लिए। यो उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीका लागि सुहाउने विषय हुँदै होइन। उपकुलपति बास्कोटाले यसलाई सहन सकेनन्। उनले नेवी संघका कार्यकर्ताको अराजकता गतिविधिका कारण असुरक्षित भएकाले सुरक्षाको भरपर्दो व्यवस्था मिलाइदिन शनिबार सरकारसँग आग्रह गरे। यस विषयमा थप प्रश्न पार्न उनले आइतबार विश्वविद्यालय परिसरमा पत्रकार सम्मेलन राखेका थिए। तर नेवी संघका कार्यकर्ताले बिथोल्ने प्रयास गरे। पत्रकार सम्मेलनमा प्रवेश गर्न नदिएको भनी उनीहरू नाराबाजीमा उत्रिए। त्यसपछि एमालेको भातृ संगठन अनेरा सब्युका विद्यार्थी प्रतिरोधमा उत्रिए। दुई पक्षका विद्यार्थी बीच झडप भयो। गलत कुरालाई धेरै बढावा नदिउँ भन्दा मित्र संगठनहरूले पनि अन्यथा मान्नुहुन्न होला भन्ने मेरो विश्वास छ। उहाँहरूको पनि उद्देश्य फरक या उद्देश्य खराब भएका कुनै संगठन छन् होला जस्तो मलाई लाग्दैन। र जुनसुकै संगठनभित्र भए पनि व्यक्ति खराब छ भने व्यक्तिलाई उसको दोषका आधारमा कारबाही गर्ने कुराको सुनिश्चितता अरू संगठनका साथीहरूले पनि गर्नुहुनेछ भन्ने विश्वासका साथ खराब कुरालाई निर्मूल बनाउने र राम्रो वातावरण निर्माण गर्नका लागि सहयोग गर्ने र सहकार्य गर्ने कुरामा फेरि हामी संयुक्त विद्यार्थी संगठन नै पनि एकताबद्ध भएर अगाडि बढ्ने सम्भावना उत्तिकै छ। धर्मकान्त बास्कोटाले के गर्नुभयो भन्दाखेरि अन्य सोब्युका साथीहरूलाई चाहिँ भित्र हलमा प्रवेश गराउनु भयो, जुन उहाँले पत्रकार सम्मेलन गर्ने भन्नुभएको थियो। नेपाल विद्यार्थी सङ्घको साथीहरूलाई उही अगाडिको तपाईँको कम्पाउन्डभन्दा बाहिर नै राख्ने प्रयास गरियो। जुन हामीले के भनेका थियौँ भने नेपाल अन्य सोब्युले जान पाउँछ, अखिल क्रान्तिकारीले जान्छ भने नेवी सङ्घले पनि जानुपर्छ भन्दै गर्दाखेरि उहाँले चाहिँ जुन एउटा चाहिँ तपाईँको सुरक्षा निकायको एउटा व्यापक दुरुपयोग गर्नुभयो। त्यसका विरुद्ध नेपाल विद्यार्थीका साथीहरू आन्दोलन गर्दै गर्दाखेरि उपकुलपति बास्कोटा एमाले समर्थक हुन्। उनलाई अघिल्लो सरकारले नियुक्ति गरेको हो। त्यही कारण अनेरा सब्युका कार्यकर्ता सफाई कार्यक्रमको बहानामा ताला खोल्न पुगे। नेवी संघले लगाएको ताला 49औं दिनमा अनेरा सब्युले खोल्यो, तर लगत्तै नेवी संघले ताला लगायो। प्रहरीको तैनाती बीच त्रिवी परिसर आइतबार दिनभर नै अशान्त बन्यो। विद्यार्थी संगठन शैक्षिक सुधार भन्दा पनि स्वार्थपूर्ण माग राखेर विरोधमा उत्रिँदा विश्वविद्यालयको वातावरण खलबलिन पुगेको हो। लामो समयदेखि विश्वविद्यालयमा प्राध्यापक, कर्मचारी लगायत विश्वविद्यालयका केही पदाधिकारीहरूको पनि चाहिँ राजनीतिक नियुक्ति हुने कारणले गर्दा र ती राजनीतिक नियुक्तिमा कतै न कतै भागभण्डा, राजनीतिक आस्थाका आधारमा भागभण्डा हुने पनि कुरा देखिएको हुँदा यो कुरालाई चाहिँ अहिले बिस्तारै अहिलेसम्म आइपुग्दाखेरि चाहिँ राजनीतिले गाँजिएर एक खालको विकृत रूप लिएको छ। त्यसो हुँदा अब यो आवरणमा जुनसुकै विद्यार्थी सङ्गठनहरूले जुनसुकै माग राखे पनि यसको अन्तर्यमा कतै न कतै चाहिँ आर्थिक प्रलोभन, आर्थिक विषयवस्तुहरू जोडिएको देखिन्छ। विश्वविद्यालय प्रशासनका अनुसार पछिल्लो 3 वर्षमा 300 दिनभन्दा बढी तालाबन्दी र प्रदर्शनको सामना गर्नु परेको छ। विद्यार्थीको अराजक गतिविधिका कारण विश्वविद्यालयको शैक्षिक स्तर खस्कियै छ। विद्यार्थीको अराजक गतिविधिमा विश्वविद्यालय प्रशासन निरीह भन्दा सरकार भने मुख दर्शक बनिरहेको छ। यदि यो विश्वविद्यालयलाई यही हालतमा छाड्ने, विद्यार्थीहरूको अराजकतालाई अझै मलजल गर्ने प्रयत्न यदि गरिरहने हो भने त्रिभुवन विश्वविद्यालयको साख झन्झन गिर्ने देखिन्छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा मिलन बुढाथोकी, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि भइरहेको तालाबन्दीले अस्तव्यस्त जस्तै बनेको छ। विद्यार्थी, कर्मचारी र प्राध्यापकको आन्दोलनका कारण शैक्षिक वातावरणमा खलल पुगिरहेको छ। प्राज्ञिक उन्नयनको थलो बन्नुपर्नेमा त्रिवीमा किन यस्तो भइरहेको छ भनेर हामीले विश्वविद्यालयका निर्देशक ध्रुव गौतमलाई सोधेका छौँ।
लामो समयदेखि विश्वविद्यालयका विभिन्न ठाउँहरू, विभिन्न अफिसहरू, विभिन्न कार्यालयहरूमा तालाबन्दी हुँदै भइरहेका आजसम्म पनि भइरहेको अवस्था छ। यसै सन्दर्भमा विश्वविद्यालयको 300 भन्दा बढी दिन बन्द भएको भन्ने टोटल रेकर्ड भेटिन्छ यही 3 वर्षको बिचमा हेर्दाखेरि। यो भनेको हाराहारी 3 वर्षमध्ये 1 वर्ष जस्तो त के हुन थाल्यो भने बन्द हुन थाल्यो। यो अवस्थामा रहेको अहिले पनि जस्तो कि भिसी कार्यालयमा तोडफोड भयो अथवा भिसी कार्यालयमा तोडफोड भयो, कुर्सी चाहिँ र त्यहाँका फर्निचरहरू के भनौँ तोडफोड गरियो। विश्वविद्यालयले देशको पनि छवि देखाउने हो। हामी कुनै पनि अमेरिकाभन्दा साथ हामी हार्वर्ड भन्ने गर्छौँ होइन र, त्यसै गरी हामी चाहिँ युके भन्दा साथ हामी अक्सफोर्ड भन्ने गर्छौँ। यही पनि इन्डियाका विभिन्न विश्वविद्यालयमा त फलानु विश्वविद्यालयमा त गर्वले हिँड्ने गर्छौँ, बोल्ने गर्छौँ। त्यो देशको जनता मैले कहाँ पढेँ भन्दा फलानु विश्वविद्यालयमा पढेँ भने भन्दाखेरि अत्यन्त गर्व गर्नुपर्ने हो, गर्वबोध गर्ने ठाउँ र विश्वविद्यालय वास्तवमा राष्ट्रलाई दिशाबोध गराउने ठाउँ पनि हो, बौद्धिक डिस्कसन गर्ने ठाउँ र ज्ञान उत्पादन गर्ने ठाउँ। यस्तो ठाउँमा त ज्ञानको बहस हुनुपर्छ अथवा भनौँ नयाँ नयाँ ज्ञानहरूका विषयमा चाहिँ डिस्कसन हुनुपर्छ। अब राष्ट्रको के हुनुपर्छ गति, बाटो, विकास अथवा भनौँ हामी कतातिर जानुपर्छ, उच्च शिक्षा के हुनुपर्छ, यी र यस्ता कुरा बहस गर्ने थलो हो विश्वविद्यालय। तर त्यहाँ केही समयदेखि अशोभनीय गतिविधिहरू भइरहेको देखिन्छ। पहिलो 5 वर्ष कार्यकाल सकिने लाग्दा कर्णाली प्रदेशसभा मन्त्री उत्पादनको कारखाना जस्तै बनेको छ। 40 सदस्यीय प्रदेशसभामा 2 मुख्यमन्त्री, 19 मन्त्री र 3 प्रदेश प्रमुख भइसकेका छन्। माओवादी केन्द्रबाट त सबै 11 प्रदेशसभा सदस्य नै मन्त्री बन्ने भएका छन्, 9 जना मन्त्री बनिसकेका छन्। पार्टीले बाँकी रहेका 2 जना प्रदेशसभा सदस्यलाई मन्त्री बनाउन सिफारिस गरेपछि आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान बिष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहले आजै राजीनामा दिएका छन्। संघीयतालाई बलियो बनाउने र कानुन तर्जुमा गर्ने भन्दा पनि सबै सांसदलाई मन्त्री बनाउने खेलमा माओवादी केन्द्र अग्रपङ्क्तिमा देखिएको छ। कर्णाली प्रदेशसभामा माओवादी केन्द्रका 11 सांसद मध्ये मन्त्री बन्न बाँकी 2 जना मात्र थिए। सरकारलाई समावेशी बनाउने नाममा मन्त्री बन्न बाँकी रहेका रुकुम पश्चिमका रातो कामी र जाजरकोटकी कृष्ण शाह आचार्यलाई सरकारमा पठाउने तयारी थालिएको छ। त्यसका लागि मन्त्रीहरू बिन्दमान बिष्ट र गणेश प्रसाद सिंहले आजै राजीनामा दिएका छन्। हाम्रै मन्त्रालय लिएर हाम्रै मान्छे पठाउने कुरा नै हुन्छ। हामीसँग अब दलित महिला हुनुहुन्छ, एकजना दलित हुनुहुन्छ, अर्को महिला हुनुहुन्छ जसले मन्त्रीको अवसर पाउनु भएको छ। संयोगले कस्तो भएछ भने समावेशी पनि हुने, सबैले अवसर पनि पाउनु भएछ। जो अहिले राम्रो काम गरिरहनु भएको छ तर पनि के गर्नुहुन्छ भने अब फेरि त्याग त गर्नु पर्यो। कर्णाली प्रदेशमा पहिलो मुख्यमन्त्रीका रूपमा 2074 साल फागुनमा माओवादी केन्द्रबाट महेन्द्र बहादुर शाहीले शपथ लिएका थिए। उनको कार्यकालमा 12 जना मन्त्री भए। झण्डै 3.5 वर्ष कर्णाली सरकारको कमान्ड सम्हालेका शाहीको कार्यकालमा प्रकाश ज्वाला, नरेश भण्डारी, गोपाल शर्मा, विमला केसी, दल रावल, नन्दसिंह बुढा, अमर बहादुर थापा, सीता नेपाली, कुर्मराज शाही, खड्ग खत्री, यज्ञ बहादुर बुढा छेत्री र दीनबन्धु श्रेष्ठ मन्त्री बने। नेकपा एमाले फुटेर एकीकृत समाजवादी बनेपछि समाजवादीबाट 3 र काङ्ग्रेसबाट 2 जना समेटेर जीवन बहादुर शाहीको नेतृत्वमा सरकार गठन भयो। शाही सरकारमा अहिले 7 मन्त्री छन्। गैर सांसद एवं विवादित कारचेन लामाले समेत सत्ताको स्वाद चाखिसकेका छन्। विश्लेषकहरू 40 सांसद रहेको प्रदेशसभाबाट 20 जना मन्त्री बन्नु लाजमर्दो विषय भएको बताउँछन्। 11 जना संसद सदस्य यो प्रदेशसभा सदस्यहरू भएकोमा अब अहिले 2 जना मन्त्री चेन्ज हुने बित्तिकै 11 जना चाहिँ मन्त्री हुने भए। अब यद्यपि मन्त्री नभएकालाई सन्तोषको कुरा होला, त्यो छुट्टै कुरा हो। तर पनि के हो त भन्दाखेरि मन्त्री परिवर्तन गर्दैमा सबै कुरा हुने होइन। अनि त्यसमा त पार्टीले गम्भीरतापूर्वक सोच्नुपर्ने हो। हामीले स्थायित्व दिन सक्छौँ नै सरकारलाई, सरकारका कार्यक्रमहरूलाई अगाडि बढाउन सक्छौँ सक्दैनौँ भन्ने कुरा त पार्टीले ध्यान दिनुपर्ने हो। त्यो ध्यान दिन चाहिँ सकेन। कर्णालीमा अहिलेसम्म प्रदेश प्रमुख नै 3 जना बनिसकेका छन्। 2074 माघ 3 मा तत्कालीन शेरबहादुर देउवा सरकारले दुर्गा केशर खनाललाई कर्णाली प्रदेश प्रमुखको जिम्मेवारी दिएको थियो। 2076 कार्तिकमा ओली सरकारले खनाललाई हटाएर गोविन्द प्रसाद कलौनीलाई नियुक्त गर्यो। वर्तमान देउवा सरकारले कलौनीलाई हटाएर तिलक परियारलाई प्रदेश प्रमुखमा नियुक्त गरेको छ। क्यामेरामा विकास खत्रीका साथमा ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट।
केन्यासँगको टी20 श्रृङ्खलामा नेपालले दोस्रो जित निकालेको छ। नैरोबी स्थित जिमखाना मैदानमा आज भएको खेलमा नेपाल 4 विकेटले विजयी भयो। 157 रनको लक्ष्य नेपालले 3 बल अगावै पूरा गर्यो। ज्ञानेन्द्र मल्लले सर्वाधिक 46 रन जोडे। उनी खेलको म्यान अफ द म्याच बने। डेब्यू खेलमा अर्जुन साउदले 35 रन बनाए। यस्तै रोहित पौडेलले 29, पवन सर्राफले 20 र आदिल अन्सारीले 16 रन जोडे। यसअघि टस जितेर ब्याटिङ गरेको केन्याले 2 विकेट गुमाएर 156 रन जोडेको थियो। खराब सुरुवात गरेको केन्याले 5औं ओभरमा 8 रनमा खेलिरहेका सुखदेव सिंहलाई पहिलो विकेटका रूपमा गुमायो। 6औं ओभरमा दोस्रो विकेटका रूपमा कोलिन ओबुवा 14 रनमा पेभिलियन फर्किए। त्यसपछि क्रिजमा आएका इरफान करिम र राखे पटेलले 127 रनको साझेदारी गरे। करिमले 55 र पटेलले 73 रनको पारी खेले। सुम्पाल कामी र आदिल अन्सारीले 1-1 विकेट लिए। 5 खेलको श्रृङ्खलामा नेपालले 2-1 को अग्रता बनाएको छ। चौथो खेल भोलि हुनेछ। 17 वर्ष मुनिको साफ च्याम्पियनसिप र एएफसी कप छनौटका लागि नेपाली टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले आज 24 सदस्यीय टोली घोषणा गरेका छन्। क्रिसल मोक्तान, समीर चन्द, रुबिन बोगटी, अश्विन घोरासैनी, सीमान्त थापा, मिराक लिङदेन, सरोज दर्लामी, निरज कार्की, धनसिंह विक, सुभाष बम लगायत खेलाडी छनौट भएका छन्। साफ च्याम्पियनसिप भदौ 20 देखि श्रीलङ्कामा हुँदैछ। यस्तै 17 वर्ष मुनिको एएफसी एसिया कप छनौट असोज 15 गतेदेखि भियतनाममा हुँदैछ। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने अस्ट्रेलियाको बिग बास लिग बीबीएलमा यसपालि बिक्री भएनन्। आज भएको लिलामीमा सन्दीपलाई कुनै टिमले पनि नकिनेका हुन्। 24 विदेशी खेलाडी विभिन्न टिममा आबद्ध हुँदा सन्दीप नबिकेका हुन्। सन्दीपले बीबीएलका पछिल्ला 4 संस्करण खेलेका थिए। 2 संस्करण मेलबर्न स्टारमा बिताएका सन्दीपले 2 संस्करण होबार्ट हेरिकेन्सबाट खेलेका थिए। पूर्व राष्ट्रिय खेलाडी सुभाष खकुरेलाई आबद्ध गर्न पनि कुनै टिमले रुचि देखाएनन्। सुभाष पहिलो पटक बीबीएलको लिलामीमा परेका थिए। कानुन नमान्नेले कारबाहीको भागीदार हुनुको विकल्प हुँदैन। छिमेकी देश भारतमा कानुनलाई व्यवस्था गरी आफू खुसी बनाइएका 40 तल्ले 2 भवन आज 12 सेकेन्डमै ध्वस्त पारिएको छ। त्यति मात्र होइन, अनधिकृत रूपमा भवन बनाएका व्यापारीले भत्काउँदा खर्च भएको 20 करोड भारु समेत बेहोर्नु पर्नेछ। नयाँ दिल्लीसँगै जोडिएको नोएडामा सन् 2004 मा सरकारी अधिकारीले सुपरटेक हाउजिङलाई 10 तलाका 14वटा टावर बनाउने अनुमति दिए। सुपरटेकले अनुमति विपरीत सन् 2009 मा 24 तलाको 2वटा भवन बनायो। त्यसको 3 वर्षपछि तला बढाएर 40 पुर्यायो। सुपरटेकले 3 अर्ब भारतीय रुपैयाँ खर्च गरेर 2 भवनमा 845 फ्ल्याट बनायो। ती भवनले घाम र हावा छेकेको तथा भूकम्पका बेला जोखिम हुने भनी आसपासका भवनमा बस्नेहरू विरोधमा उत्रिए। उनीहरूले दुवै भवन मापदण्ड विपरीतका र अवैध भएको भनी उजुरी गरेपछि यो विषय इलाहाबाद उच्च अदालत पुग्यो। अदालतले 2014 मै दुवै भवनलाई अवैध घोषणा गरी भत्काउन आदेश दियो। यस विरुद्ध सुपरटेक सर्वोच्च अदालत गयो। सर्वोच्चले 1 वर्ष अघि उच्च अदालतको आदेश सदर गरी भवन भत्काउन आदेश दियो। सर्वोच्चले 3 महिनाभित्र भत्काउन भनेकामा आवश्यक तयारी गर्दा गर्दै आदेशको 1 वर्षपछि आइतबार दिउँसो नेपाली समय अनुसार 2:45 बजे ट्विन टावर भत्काइएको हो। भवन भत्काउनु अघि आधा किलोमिटरको क्षेत्र खाली गराइयो। ती भवन आसपासका अपार्टमेन्ट्समा बस्ने झन्डै 7000 मानिसलाई बाहिर निकालियो। विस्फोटपछि सामग्री बाहिर छरिएर नजाने अर्थात् वरपरका भवनलाई नोक्सान हुनबाट जोगाउने इम्प्लोजन प्रविधिबाट भवन भत्काइएका हुन्। भवन भत्काएपछि धुलोको पहाड बनेको छ। त्यसलाई सफाई गर्न 3 महिना लाग्ने अनुमान छ। भारतको एडिफाइस र दक्षिण अफ्रिकाको जेट डिमोलिसन कम्पनीले भत्काएका हुन्। ती कम्पनीले भवनमा 9800 प्वाल पारेर हरेक प्वालमा 1400 ग्राम विस्फोटक बारुद राखे। भवन भत्काउन 3700 किलो बारुद प्रयोग गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भवन भत्काउन 20 करोड भारु खर्च भएको र त्यो रकम सुपरटेकबाटै असुल गर्ने भनिएको छ। सर्वोच्चको आदेश अनुसार सुपरटेकले ती भवनमा फ्ल्याट किनेकाहरूलाई वार्षिक 12% ब्याज सहित रकम फिर्ता गर्नुपर्नेछ।
अब केही समयपछि अर्थात् 9 बजे कार्यक्रम सीधा कुरा लिएर आउनेछौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। शीतल निवासले फर्काएको नागरिकता विधेयक राष्ट्रिय सभाबाट विधान समितिमा पठाइयो। सत्ता पक्ष छलफलै नगराउने रणनीतिमा राष्ट्रपतिका सल्लाहकार भन्छन् गठबन्धन अधिनायकवादी बाटोमा। प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फ सहभागी हुन 68 दलको निवेदन। प्रदेश सभामा सबैभन्दा बढी, मधेसमा 59वटा। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी संगठनको अराजकता। नेवी संघ कार्यकर्ताद्वारा कार्यकारी परिषदको बैठकबाटै कागजात लुटपाट। 49 दिनदेखि तालाबन्दी। भारतको नोएडामा भ्रष्टाचारको टावर भनेर चिनिने 40 तलाका 2 भवन भत्काइयो। भवन संहिता विपरीतको संरचना भत्काउँदा लागेको 20 करोड भारु व्यापारीबाटै भराइने। र केन्यासँगको T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालको दोस्रो जित। 2 खेल बाँकी हुँदा नेपाललाई 2-1 को अग्रता। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.